म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले हेर्दै हुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यहाँले सेम एड्रेसबाट म्याथ लर्निङ विथ दिप सरबाट फेसबुक पेज अनि फलो गर्न सक्नुहुनेछ। भाइबहिनीहरू, हामीले अहिले अप्सनल म्याथको निरन्तर विभिन्न क्वेसन आन्सरहरू गरिराखेका छौँ। यहाँहरूले निरन्तर हेरिरहनुहोला। भाइ बहिनीहरूलाई आवश्यकता बमोजिम कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू पनि प्राप्त हुनेछन् यो च्यानलबाट र साइन्सको फोर्ससँग सम्बन्धित पनि केही क्वेसन आन्सरहरू प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, मैले निरन्तर कम्पलसरी म्याथ, साइन्स र अप्सनल म्याथका विभिन्न च्याप्टरका क्वेसन एन्सरहरू अपलोड गर्दै गइरहेको छु। यहाँहरू सँगै रहिदिनु होला भन्न चाहन्छु। भाइ बहिनीहरू, यहाँहरू नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गरेको साथसाथै यहाँले लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला। धेरै भाइ बहिनीहरूले हेर्नुहुन्छ तर लाइक र कमेन्ट मैले देख्दिनँ। भाइ बहिनीहरू, यहाँले लाइक गर्न नबिर्सनुहोला। मैले यहाँलाई अनुरोध गर्दै आजको एपिसोडको यो फर्स्ट क्वेसन 2075 मा सोधेको क्वेसन हो। धेरै इम्पोर्टेन्ट क्वेसन हो भाइ बहिनीहरू। मैले सुरुवातमा गर्दैछु। यहाँहरूलाई मैले क्वेसन पढेर सुनाउन चाहन्छु, हेर्नुहोला। बिन्दु 4-1 भएर जाने र रेखा 2x - 3y = 5 सँग 45 डिग्रीको कोण बनाउने कुनै एउटा सिधा रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। फाइन्ड द इक्वेसन अफ एनी वान स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 4-1 एन्ड मेकिङ एन एङ्गल अफ 45 डिग्री विथ द लाइन 2x - 3y = 5। अहिलेसम्म हामीले भाइबहिनीहरू 90 डिग्री केस मात्रै गरिराखेको थियो। एङ्गल बिट्विन टु लाइनमा 90 हुँदाको कन्डिसन अप्लाई गरेको थियो। एउटा चाहिँ दुईवटा लाइन प्यारल हुँदाखेरि थीटाको भ्यालु 0 भनेर हामीले त्यतिखेर कन्डिसन एप्लाई गरेको थियो m1 = m2 प्यारलमा, अनि m1 × m2 = -1 हामीले पर्पेन्डिकुलरमा प्रयोग गरेका थियौँ कन्डिसन। अब अहिले एङ्गल कति आएको छ भन्दा 45 डिग्री आएको छ भाइबहिनीहरू। अब यहाँ एङ्गल 0 र 90 भन्दा फरक आउँछ। यहाँले पहिला मैले भनेअनुसार चित्र बनाउनु होला। कोअर्डिनेट ज्योमेट्रीका सम्पूर्ण क्वेसन हल गर्दाखेरि राइट साइडमा यहाँले चित्र बनाएर मात्र सुरु गर्नुहोला। यहाँको फिगर इम्पोर्टेन्ट त्यसको लागि हुन्छ, यहाँले सम्झनको लागि नबिर्सनको लागि यहाँले फिगर बनाउन आवश्यक छ भाइ बहिनीहरू। यहाँले फिगर बनाउनु होला। हामीलाई भनेको छ straight line passing through the point 4-1 and making an angle 45 degree with the line 2x - 3y = 5। यहाँ एउटा लाइन छ भाइ बहिनीहरू, 2x - 3y = 5 लाइन छ। The equation of line, this line is 2x - 3y = 5। Let us suppose that अब यहाँ के छ भन्दा एउटा लाइन आउँछ यहाँबाट, यो लाइनसँग 45 डिग्रीको एङ्गल बनाउँछ र त्यो लाइन कतिबाट जान्छ भन्दा 4-1 बाट जान्छ भनेको छ क्वेसनले। अब यहाँले के गर्नु पर्यो भन्दा यहाँ त लाइन ड्र गर्नु पर्यो भाइ बहिनीहरू। यसले के गर्छ भन्दा यहाँ 45 डिग्रीको एङ्गल बनाउँछ र यो लाइन कतिबाट जान्छ 4-1 बाट जान्छ। ओके, फिगर भनेको यही हो भाइ बहिनीहरू। एङ्गल बिट्विन टु लाइन कति दियो हामीलाई 45 डिग्री दिएको छ। अब यहाँले बुझ्नु पर्यो एउटा पोइन्ट पनि दिएको छ। द इक्वेसन अफ लाइन पासिङ थ्रु द गिभन पोइन्ट इज, यहाँलाई थाहा छ y - y1 = m × x - x1 हुन्छ। यहाँहरू अलरेडी क्लियर हुन्छ यो कुरामा। x1 y1 यहाँ दिइसकेको छ क्वेसनले। अब यहाँहरूले गर्नुपर्ने काम के रह्यो भने वी हेभ टु फाइन्ड द स्लोप अफ दिस लाइन। स्लोप हामीले पत्ता लगाउनु पर्यो। त्यो स्लोप पत्ता लगाउनको लागि हामीले अहिले कन्डिसन छैन, लाइन प्यारल पनि छैन, लाइन पर्पेन्डिकुलर पनि छैन, हामीले बोथ कन्डिसन अप्लाई गर्न सक्दैनौँ। अब हामीले यहाँ लाउनु पर्यो tan थीटा को फर्मुला, एङ्गल बिट्विन टु लाइन। लेट द थीटा विथ द एङ्गल बिट्विन टु लाइन, देन वी हेभ द फर्मुला tan थीटा = tan थीटा = +- m1 - m2 upon 1 + m1 m2। अब यहाँले यो फर्मुला अप्लाई गरिसकेपछि यहाँबाट के आउँछ, प्लस माइनस भएको कारणले गर्दाखेरि m को भ्यालु दुईटा आउँछन्। यहाँले m को भ्यालु दुईटा आइसकेपछि m को भ्यालु दुईटा यहाँ राख्दाखेरि इक्वेसन पनि दुईटा आउँछ। यहाँले दुईटा इक्वेसन निकाल्न सक्नुहुनेछ, तर क्वेसनले हामीलाई कुनै एउटा भनेको छ। यहाँले एउटा निकाल्दा हुन्छ, क्वेसनले तोकेरै भनेको छ।
इक्वेसन पत्ता लगाउनुहोस् भनेको हामीले दुईटै निकाल्नु पर्थ्यो र मैले अहिले यहाँलाई दुईटै निकालेर देखाउँछु। यहाँले क्वेसनले जे भन्छ त्यही अनुसार गर्नलाई मैले अनुरोध गर्दछु भाग्नेहरू। अब लेट अस सपोज दैट यम बी द स्लोप अफ दिस लाइन। ओके, त्यसको स्लोप यम छ र यसको स्लोप चाहिँ मानौँ यसको यम1 र यसको यम2 सपोज गरे पनि हुन्छ, यम र अर्कै सपोज गरे पनि हुन्छ। यहाँले त्यही अनुसार यहाँ भ्यालु सब्स्टिट्युट गर्न सक्नु पर्यो यहाँले, त्यो चाहिँ ख्याल गर्नु होला। ओके, अब यसलाई सल्भ गर्दै जाउँ। सोल्युसन इज हियर। the equation of a line passing through the point point 4 minus 1 having slope। अब यहाँले कति मान्नुहुन्छ फर्मुला अनुसार जानुहुन्छ भने यहाँ माने एउटा सपोज गर्नुहोस्, होइन अर्कै गर्छु भने अर्को मान्न सक्नुहुन्छ यहाँले। म अहिले फर्मुला अनुसार जान चाहे। लेट अस सपोज दैट स्लोप अफ दिस इक्वेसन इज लाइन इज m1, स्लोप m1, then the equation of m1 is y minus y1 equal to m1 राख्नु पर्यो हामीले यहाँ m1 स्लोप मानेको हुनाले भाग्नेहरू, नत्र m लेखे हुन्थ्यो x minus x1। ओके, y minus y1, दिस पोइन्ट इज x1 y1 भ्यालु -1 छ भनेपछि +1 भयो। यहाँ -1 राख्नु पर्यो यहाँले y minus y1, m1 हामीले फाइन्ड गर्ने भ्यालु x minus x1 means 4। therefore y plus 1 equal to m1 x minus 4. This equation, let us suppose that first. Now another equation of line. Other equation of line is 2x minus 3y equal to 5. This equation second, and slope of this equation second is, let us suppose that m2 equal to, we have the formula coefficient of x minus upon coefficient of y equal to minus, already formula को 2y coefficient को -3 cancel equal to 2/3 आएको छ भाइहरु। अब यहाँले के गर्नु पर्यो भने हामीसँग m1 को ठाउँमा m1 नै भयो, m2 को ठाउँमा हामीले यो राख्न सक्छौं। if theta with the angle between them, if theta be the angle between them, then tan theta is equal to, we have the formula plus minus m1 minus m2 is divided by 1 plus m1 m2. Here theta is 45 degree, then tan 45 is equal to plus minus m1, we have to find value of m1, and minus m2 means 2/3 is divided by 1 plus m1 को ठाउँमा m1 आइबो, m2 भनेको 2 divided by 3. Value of tan 45 is equal to 1. यहाँलाई थाहा छ tan 45 को भ्यालु कति हुन्छ, 1 हुन्छ। यहाँलाई कन्फ्युजन छैन। 1 equal to plus minus, अब एलसीएम लिनु होला, 3m1 minus 2 is divided by 3 plus 2m1 हुन्छ। यहाँ अपन को 3 क्यान्सल हुन्छ भाइले, मैले डाइरेक्ट गरे। यहाँ एलसीएम लिइसकेपछि यो 3 अपन मा आउँछ, अब यहाँ पनि 3 अपन मा आउँछ, यो 3 के हुन्छ, क्यान्सल हुन्छ। त्यसकारणले अपन 3 म लेखेको छैन, क्रस मल्टिप्लिकेसन गर्नु होला। 1 equal to 1 multiple 3 plus 2m1 equal to plus minus 3m1 minus 2. अब यहाँ के गर्नु भन्दा
प्लस माइनस आएको छ। हामीलाई एउटा मात्र इक्वेसनलाई त टेकिङ पोजिटिभ साइन लेख्दै हुन्छ अथवा नेगेटिभ लेख्दै हुन्छ। हामीले ओन्ली सिंगल इक्वेसनको लागि मैले दुईटै निकाल्न गइरहेको छु यहाँ। पछि यहाँले आंशिक निकाल्नु होला। टेकिङ पोजिटिभ साइन लिँदा 3 + 2m1 = 3m1 - 2 और 3 + 2 = 3, 2 यता आउँदा प्लस भयो, 3m1 - 2m1, therefore 5 = m1, therefore m1 = 5। एउटा स्लोप 5 आएको छ भाइबहिनीहरु। यहाँले अब फेरि नेगेटिभ साइन लिनु होला। टेकिङ नेगेटिभ साइन टेकिङ माइनस v साइन। अब नेगेटिभ लिनु होला। नेगेटिभ लिँदा के आउँछ? हामी माइनसले खोल्नु पर्ने हुन्छ यहाँ। 3 + 2m1 = -3m1 + 2। यसलाई सल्भ गर्नुस् भाइबहिनीहरु। हामीले m1 को भ्यालु कति आउँछ? फेरि अर्को भ्यालु आउँछ यहाँनिर। अब 3m यता आउँदाखेरि कति भयो? 3m 2m1 + 3m1 = 2 - 3, 5m1 = -1, therefore m1 = -1/5। अब एउटा स्लोप -1/5 आएको छ। एउटा स्लोप कति आएको छ? 5 आएको छ। अब यहाँले पालै पालो m1 को भ्यालु राख्नु पर्ने हुन्छ। इक्वेसन कतिमा? इक्वेसन फर्स्टमा। यहाँले पालै पालो भ्यालु राख्नु होला। इक्वेसन फर्स्टमा मैले भ्यालु राख्न गइरहेको छु। यहाँ अलिकति ठाउँ साँघुरो भएको छ, यहाँले बुझ्नु होला। पुटिङ द भ्यालु अफ, यसलाई मैले मेट दिएँ, भ्यालु अफ m1 = 5 in equation first, then y minus y1 अनि y plus 1 छ equal to m भनेको 5, x minus 4, y plus 1 equal to 5x minus 20। अब यहाँले सबै तल दिनु होला x लाई पोजिटिभ पार्नको लागि। 5x minus y minus 1 minus 20 = 0। Therefore 5x minus y minus 21 = 0, 0। This is a required equation of the line। एउटा भ्यालु राखेको छ हामीले। 5x minus y minus 21 = 0 आएको छ। अब फेरि अर्को राख्नु होला भ्यालु। Putting the value of m1 = -1/5 in equation first, then we get y plus 1 = m1 means -1/5 अनि x minus 4 छ, क्रस मल्टिप्लिकेसन गर्नु होला। 5y plus 5 = -x plus 4 हुन्छ। यसलाई रिअरेन्ज गर्दा x यता x plus 5y हुन्छ भाइहरु, अनि प्लस 5 यता आउँदा -4 plus 1 = 0 हुन्छ। अर्को इक्वेसन यो आयो। त्यसकारण यहाँ लास्टमा द रिक्वायर्ड इक्वेसन अफ द लाइन is एउटा के आयो? 5x minus y minus 21 = 0 or x plus 5y plus 1 = 0। This is our answer। यहाँलाई क्वेसनले भाइबहिनीहरु क्वेसनले एउटा इक्वेसन कुनै एउटा सिधा रेखाको मात्रै भनेको छ। हामीले दुईटा निकालेका छौं। यहाँले एक्जाममा जसरी क्वेसन आउँछ त्यसरी नै गर्नु होला। यसमा नजिकिनलाई मैले अरु क्वेसनहरु पनि गर्नुपर्ने भएकोले यहाँलाई सजिलोसँग र पोजिटिभ नेगेटिभ दुईटै भ्यालु निकालेर गर्दैको छु। यहाँले त्यही अनुसार बुझेर गर्नको लागि मैले अनुरोध गर्दछु। 2 नम्बर क्वेसन यस प्रकार रहेको छ।
भाइ बहिनीहरू एबिसिडी एउटा वर्ग हो। यसको विकर्ण बिडीको समीकरण x - 3y = 2 भए एबी र बीसी का समीकरणहरू पत्ता लगाउनुहोस्। ABCD is a square if the equation of the diagonal BD is x - 3y = 2. Find the equation of AB and BC. हामीलाई क्वेसनले ABCD एउटा स्क्वायर दिएको छ अनि BD को हामीलाई इक्वेसन दिएको छ। We have to find the equation of BC and AB. हामीलाई B.551 दिएको छ अनि BC र AB को हामीलाई इक्वेसन सोधेको छ। भाइ बहिनीहरू अब हामीलाई चाहिन्छ एंगल DBC पोजिटिभ डिरेक्सनमा बनाएको एंगल चाहिन्छ हामीलाई। यो एंगल कति हुन्छ? यो एंगल कति हुन्छ? यहाँलाई स्क्वायरको प्रोपर्टिज थाहा छ। स्क्वायरमा के हुन्छ भने यो विकर्ण डायगोनलले यो भर्टेक्सलाई के हुन्छ बाइसेक्ट गर्छ, दुईवटा इक्वल पार्ट्समा डिभिजन गर्छ। जम्मा स्क्वायरमा के हुन्छ अल एंगल 90 हुन्छ। यो पुरै 90 भइसकेपछि के हुन्छ इक्वल हुँदाखेरि भाइ बहिनीहरू एउटा 45 अनि अर्को पनि 45। That is this angle is 45 and this is also 45. अब हामीलाई चाहिएको एंगल यो थीटा = 45 डिग्री then tan theta = हामीसँग फर्मुला छ प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2। हामीसँग फर्मुला छ भाइ बहिनीहरू। यहाँ हामीले थीटा को भ्यालु 45 राखेर अनि यसको स्लोप हामीलाई थाहा छ। यसको स्लोप निकाल्न सक्छौं माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y गरेर त्यसको स्लोप निकाल्न सक्छौं हामीले। अनि त्यो स्लोप एउटा राखेर अनि हामीले अर्को स्लोप निकाल्न सक्छौं यसको। यो प्लस माइनस यहाँ फर्मुलामा प्लस माइनस छ। यो प्लस माइनस चाहिँ के गर्छ एउटा यो इक्वेसन दिन्छ बीसी को, एउटा इक्वेसन के को दिन्छ भन्दा एबी को दिन्छ। ओके अब यहाँले गर्न सक्नुहुन्छ। मैले यहाँलाई हिन्ट्स दिइसकेको छु र अब यसलाई यहाँ हामीले अब प्रोसेसमा गरिनेछ भाइ बहिनीहरू, सिस्टमेटिकली गरिनेछ। सोलुसन इज हियर ABCD is square. Equation of diagonal BD is the equation of diagonal BD is x - 3y = 2 and this equation is first. Let us suppose that the slope of this equation first. Let us suppose that this be m1. M1 is equal to minus coefficient of x upon coefficient of y now equal to minus coefficient of x means 1, coefficient of y means -3 is equal to plus 1/3 minus यहाँनिर प्लस हुन्छ प्लस m1 equal to diagonal BD bisect the angle ABC. Therefore angle DBC equal to 45 degree, angle DBC equal to 90/2 equal to 45 degree भयो यहाँनिर भाइ बहिनीहरू। The equation of line through the point B, the equation of line through the point B51 having slope सुरुमा हामीले m1 मानेको छौं, यसलाई m2 सपोज गर्दियौं। m2 is y minus फर्मुला हाम्रो y1 equal to m2 multiple x minus x1 हुन्छ भाइ बहिनीहरू। अब y1 x1 y1 भनेको हाम्रो भ्यालु यहाँ छ, x1 भनेको 5 y1 भनेको 1 and then y minus y1 means 1 equal to m2. We have to find the value of m2.
and x minus x1 means 5. Let us suppose that this equation be second. Let theta be the angle between angle side DB and BC. Then we have the formula. We know that the formula tan theta equal to plus minus m1 minus m2 is divided by 1 plus m1 m2. Here theta equal to 45, tan 45 equal to plus minus m1. What is the value of m1? m1 equal to 1 by 3 is here. m2 we have to find the value of m2. Then m1 1 by 3 minus m2 upon 1 plus m1 1 by 3 multiple m2. अब tan 45 भनेको भ्यालु 1 हुन्छ, यहाँलाई थाहा छ 1 equal to plus minus LHB होला 1 minus 3 m2 is divided by 1 plus 3 plus m2 upon 3 हुन्छ, 3 क्यान्सल हुन्छ, 1 minus 3 m2 upon 3 हुन्छ, अनि यहाँ 3 plus m2 by 3 हुन्छ, अपन को 3 क्यान्सल हुन्छ भाइ बहिनीहरु, म लेखेको छैन, क्रस मल्टिप्लिकेसन गर्नु होला, or 3 plus m2 equal to plus minus 1 minus 3 m2 is divided by क्रस मल्टिप्लिकेसन भइसकेको छ, अपनमा छैन अहिले। अब यहाँ प्लस माइनस भइसकेपछि यहाँ भाइ बहिनीहरुले टेकिङ पोजिटिभ र नेगेटिभ साइन गर्नुपर्ने हुन्छ, एकचोटी प्लस साइन लिने, एकचोटी माइनस, टेकिङ पोजिटिभ साइन, then 3 plus m2 equal to 1 minus 3 m2, 3 minus 1 equal to minus 3 m2, minus m2, 3 plus 3 minus 1 equal to 2 equal to minus 4 m2, therefore 2 ले क्यान्सल हुन्छ, 2 1 2 2 to the 4, therefore m2 equal to एउटा minus 1 by 2 आयो भाइ बहिनीहरु। अब टेकिङ नेगेटिभ साइन गर्नु होला, टेकिङ नेगेटिभ साइन, then 3 plus m2 equal to minus 1 minus 3 m2, माइनस ले खोल्नु पर्ने हुन्छ यहाँ, 3 plus m2 equal to minus 1 plus 3 m2, or 3 plus 1 equal to 3 m2 minus m2, or 4 equal to 2 m2, or 4 by 2 equal to m2, therefore m2 equal to 2। अब एउटा स्लोप 2 आएको छ भाइ बहिनीहरु, एउटा स्लोप minus 1 by 2 आएको छ, यहाँले पालै पालो स्लोप हाम्रो इक्वेसन फर्स्टमा हामीसँग इक्वेसन सेकेन्डमा ल्याएर राख्नु होला, एकचोटी m1 एकचोटी m2, putting the value of m1 in equation first, sorry second, in equation second, in this equation y minus 1 equal to m2, sorry m2, value of m2 equal to सुरुमा minus 1 राख्नुस्, minus 1 by 2, m2 equal to minus 1 by 2 in equation second, y minus 1 equal to m2 भनेको minus 1 by 2, x minus 5, 2 ले क्रस मल्टिप्लिकेसन गर्दाखेरि 2y minus 2 equal to minus x plus 5, or x plus 2y, 5 into the minus 5 हुन्छ, 7 आउँछ, minus 5 minus 2 minus 7 हुन्छ, equal to 0, therefore x plus 2y minus 7 equal to 0. This is one of the equation, and again putting the value of m2 equal to in equation same, in equation second, again putting the value of m2 equal to 2 in equation second,
then we get y minus 1 equal to m to 2 x minus 5, y minus 1 equal to 2x minus 10, or therefore 2x minus y minus 9 equal to 0. यसलाई सिम्प्लिफाई गर्दाखेरि आउँछ 2x minus y minus 9 equal to 0. अब दुईटा इक्वेसन आएको छ भाइहरुहरू, दुईटा इक्वेसन आएको छ, यो र यो, एउटा BC को इक्वेसन र एउटा AB को इक्वेसन हो। अब therefore the required equation of lines are x plus 2y minus 7 equal to 0 and 2x minus y minus 9 equal to 0. भाइ बहिनीहरु, अब यहाँहरुले हामीलाई PD डायगोनल इक्वेसन दिएको कन्डिसन छ अहिले, अनि हामीलाई कहिलेकाहीँ AC डायगोनलको पनि सोध्न सक्छ हामीलाई। यहाँ भाइ बहिनीहरुलाई A को कुनै भर्टेक्स दिएर अब यो स्क्वायर आएको कन्डिसनमा हामीले अगाडि एउटा क्वेशन पनि गरिसकेका छौं। अब यहाँले राम्रोसँग ध्यान दिएर गर्नु होला, यी पछिल्ला एक्जाममा आएका क्वेशनहरु हुन्, धेरै इम्पोर्टेन्ट हुन सक्छन् भाइ बहिनीहरु। नआत्तिकिन यी फिगर भएका प्यारालोग्राम के अरे रोम्बस र स्क्वायरसँग सम्बन्धित भएका क्वेशनहरु यहाँले नभुलिकन नछोडिकन गर्नको लागि मैले अनुरोध गर्दछु। अब हामी नेक्स्ट क्वेशनमा जाने छौं। भाइ बहिनीहरु, नेक्स्ट क्वेशन यस प्रकारको छ। हामी 3 नम्बर क्वेशनमा आइपुगेका छौं। सीधा रेखाहरू 3x plus 4y equal to 7 र 5x minus 2y equal to 3 को प्रतिच्छेदन बिन्दु भएर जाने र सीधा रेखा 2x plus 3y equal to 5 सँग लम्ब हुने सीधा रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। Find the equation of straight line passing through the point of intersection of the straight lines 3x plus 4y equal to 7 and 5x minus 2y equal to 3 and perpendicular to the line 2x plus 3y equal to 5 छ। अब यहाँलाई मैले बारम्बार भनेको छु भाइ बहिनीहरु, कोर्डिनेट ज्योमेट्रीमा यहाँले चित्र बुझ्नु भयो, फिगर बनाउन सक्नु भयो भने यहाँहरु आन्सरमा पुग्ने भयो। त्यसकारणले पनि भाइ बहिनीहरु पहिला साइडमा फिगर कोरिहाल्नु होला, मेन्टलमा मानसिक रूपमा यहाँले फिगर ड्र गरिसक्नु होला। हाम्रो माइन्डमा इमेज बस्नुपर्ने हुन्छ अनि हामी त्यही इमेज अनुसार अगाडि बढ्ने हो। यहाँलाई मेरो अनुरोध छ भाइ बहिनीहरु, अहिले हामीलाई दिएको छ, मैले यहाँबाट सुरु गरे, दुईटा रेखाहरू इन्टरसेक्सन भएको पोइन्टबाट जाने लाइन भनेको छ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट अफ इन्टरसेक्सन अफ द स्ट्रेट लाइन्स। दुईटा लाइन यहाँले बनाउनु पर्ने हुन्छ। दुईटा लाइन काटेको पोइन्टबाट जाने लाइन भनेको छ, त्यसकारण दुईटा लाइन काटेको अवस्थामा यहाँले फिगर बनाउनु पर्यो। मैले फिगर बनाउन गएको छु। लेट अस सपोज दैट दिस लाइन्स एन्ड दिस लाइन, two lines are intersecting at this point, and the line passing through the point, and the lines another line passing through the point and perpendicular to the lines. This we have to find the equation of line which is passing through the intersection of these two lines here, this point, and perpendicular to the given line. Okay, अब यहाँ त्यही अनुसार बनाउनु। यहाँ अर्को लाइन छ, यहाँ अर्को लाइन छ। यो लाइन के छ? 2x plus 3y equal to 5 छ। हामीलाई एउटा यसको लाइन दिएको छ। लेट अस सपोज दैट 5x minus 2y equal to 3 दिएको छ, अनि यसको दिएको छ 3x plus 4y equal to 7 दिएको छ। अब यहाँबाट जाने यो लाइन र यो लाइन, यहाँ हेर्नुहोस् भाइ बहिनीहरु, ख्याल गर्नु होला, यो लाइन र यो लाइन इन्टरसेक्सन भएको छ, त्यो पोइन्टबाट जाने भनेपछि यहाँबाट जानु पर्यो। जानेर के हुने, यो लाइनमा परपेन्डिकुलर हुने लाइनको इक्वेसन हामीले फाइन्ड आउट गर्नु छ। त्यसकारणले अब यहाँले के गर्नु पर्यो, चित्र बनाउँदाखेरि यो पोइन्टबाट जाने लाइन यहाँ यसले ड्र गर्नु पर्यो। ओके, अब यहाँले यति बनाउन सक्नुभयो भने यहाँहरु आन्सरमा इजिली पुग्न सक्नुहुनेछ। अब हामीले के गर्ने त, हामीले यो लाइनको इक्वेसन ड्र गर्नुपर्ने हुन्छ। एउटा हामीलाई के चाहिन्छ, यो लाइनमा एउटा पोइन्ट चाहिन्छ अनि त्यसको स्लोप चाहिन्छ, त्यति हामीलाई चाहिने। एउटा जुन लाइनको हामीले इक्वेसन निकाल्यो त्यो लाइनमा एउटा पोइन्ट चाहिन्छ, त्यसपछि त्यसको स्लोप चाहिन्छ। अब हामीलाई स्लोप निकाल्न यहाँ कन्डिसन दिएको छ राइट एंगल, अनि यसमा एउटा पोइन्ट निकाल्न के दिएको छ, दुईटा पोइन्ट इन्टरसेक्सन भएको पोइन्टबाट जान्छ भनेछ। अब यहाँले दुईटा इक्वेसन सल्भ गर्नुभयो के आउँछ, यहाँको पोइन्ट आउँछ। ओके, यहाँको पोइन्ट आउँछ, त्यो पोइन्ट भनेको यो लाइनको पोइन्ट हो, एउटा पोइन्ट आइहाल्यो।
अब यहाँलाई यो लाइन र यो लाइन के दिएको छ, परपेन्डिकुलर दिएको छ। यहाँले यसको स्लोप निकालेर दुईटाको स्लोपको प्रोडक्ट -1 गर्नु भने यसको स्लोप आइहाल्छ। यहाँले इजिली निकाल्न सक्नुहुन्छ। एक्जाममा आइसकेको क्वेसन हो भाइ बहिनीहरू। हेर्दा घुमहरू छ तर क्वेसन एकदमै इजी छ। अब यसलाई म सल्भ गर्न गइरहेको छु। यहाँले पनि अब गर्न सक्नुहुन्छ। मैले यहाँ लिस्ट दिइसकेको छु। सोलुसन लामो हुनसक्छ भाइ बहिनीहरू। The given equation of two straight line lines are the first given equation of two straight lines. The first the first given equation of two straight lines are 3x plus 4y equal to 7. Let us suppose that this equation first and 5x minus 2y equal to 3 this equation is second. अब यहाँलाई मैले भनिसकेँ। अब के गर्नु पर्यो, यो दुईटा इक्वेसन सल्भ गर्नु पर्यो। यहाँले भाइ बहिनीहरूले सल्भ गरिहाल्नुको x y को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। अब x y को भ्यालु फाइन्ड आउट गर्नलाई यहाँले कसरी गर्न सक्नुहुन्छ, यहाँसँग दुई तिनवटा मेथडहरू छन्। मैले यहाँ के गर्छु भने क्यान्सल गर्छु। x र y क्यान्सल गर्नको लागि यहाँ x को कोएफिसिएन्ट 3 छ, यहाँ x को 5 छ। यसलाई कि x को कोएफिसिएन्ट इक्वल गराउनुपर्ने हुन्छ कि y को इक्वल गराउनुपर्ने हुन्छ। यहाँ y को कोएफिसिएन्ट 4 छ, यहाँ y को कोएफिसिएन्ट 2 छ। मैले x लाई x को कोएफिसिएन्ट इक्वल गराउन खोजेँ भने के हुन्छ, यसलाई 5 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 5 3 15 हुन्छ। यसलाई 3 ले गर्दा 3 5 15 हुन्छ। मैले दुईटा इक्वेसनलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसकारणले म केमा गएँ भन्दा y लाई हटाउनको लागि, y लाई इलिमिनेसन गर्नको लागि मैले के गरेँ भन्दा अब इक्वेसन सेकेन्डलाई 2 ले मल्टिप्लाई गर्छु। यसलाई 2 ले मल्टिप्लाई बाइ 2 गर्छु। 2 to the 4 आउँछ यहाँ। अनि यो 4y क्यान्सल हुन्छ, कोएफिसिएन्ट इक्वल हुन्छ। अनि हाम्रो x को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। अनि x को भ्यालु आइस त x को भ्यालु इक्वेसनमा राखिसकेपछि y निकाल्न सकिन्छ। म त्यस अर्थमा अब के गर्छु, y लाई इलिमिनेट गर्नको लागि त्यो प्रोसेसमा जान्छु। यहाँले आफ्नो इच्छा अनुसार गर्नु होला। अब म यहाँ लेख्छु मल्टिप्लाइङ इक्वेसन सेकेन्ड multiplying equation second by 2 and solving with equation first. First equation is 3x plus 4y equal to 7 and second multiply goes to 2 5 the 10 x minus 2 to the 4y equal to 2 3 the 6 तीनटालाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसलाई अब यहाँ साइन प्लस माइनस अटोमेटिक काटेको छ। साइन चेन्ज गर्नु परेन भाइ बहिनीहरू। यो काटियो, क्यान्सल भएको छ। अब 10 र 3 13x इक्वल टु 7 र 6 13 भयो। x इक्वल टु 30 डिभाइड बाइ 13 देयरफोर x इक्वल टु 1 आएको छ। अब x को भ्यालु राखिदिनु होला। समीकरण इक्वेसन फर्स्टमा राखेको हुन्छ, इक्वेसन सेकेन्डमा राख्ने हुन्छ। यहाँहरुको आफ्नो इच्छा अनुसार राख्नु होला। पुटिङ द भ्यालु अफ x putting the value of x in equation first, then 3 multiple 1 plus 4y equal to 7, 4y equal to 7 minus 3 and y equal to 4 divided by 4, therefore y equal to 1. अब यहाँ भाइ बहिनीहरु देख्नु भएको छ, x पनि 1 आएको छ, y पनि 1 आएको छ। त्यसकारणले पोइन्ट अफ इन्टरसेक्सन अफ टु लाइन्स इज कति भयो त 1 1 and hence the point of intersection here, the point of intersection is 1 and 1. यो पोइन्ट आइसकेको छ भाइ बहिनीहरु। अब हामीलाई यसको स्लोप चाहिएको छ। यसको स्लोप चाहिएको छ। यसको स्लोपलाई हामीले यसको स्लोपबाट झिक्ने छौं कन्डिसन अफ परपेन्डिकुलर लगाएर। Another equation of line is 2x plus 3y equal to 5 slope of equation second
is, let us suppose that this is m1 equal to minus coefficient of x upon coefficient of y equal to minus 2 upon plus 3 equal to minus 2/3 नै भयो minus 2/3 नै भयो m1 equal to let us suppose that the equation of line, let us suppose that the slope of line, this equation is first, second, third गर्नु होला, first, second भइसक्यो रहेछ यहाँ. Let us suppose that the slope of line which is perpendicular to the line third is m, then by using condition of perpendicularity, the product of slope of this line and the product of slope of this line, product of slope of this line and slope of this line is equal to -1. We have the condition of perpendicularity, that is two lines being perpendicular, is m multiple m1 equal to -1. One slope of one line is m and another line is m1, then product of these two slope is equal to -1. And putting the value of m1 is minus 2/3 equal to -1, minus minus plus, therefore m equal to 3/2. The equation of line through the intersection of the point and perpendicular to the line, this having slope m is y minus y1 equal to, which is y minus y1 equal to m multiple x minus x1. We have already used this formula, and now the equation of line passing through intersection of line, passing through point of intersection of line first and second, and perpendicular to line third having slope m. Slope m is, हामीले यसको slope m सपोज गरेका छौं, is y minus y1 equal to m multiple x minus x1. Y minus y1 is equal to, we have the value of y1 x1 is both 1, equal to m means 3/2 equal to x minus 1, then 2y minus 2 equal to 3x minus 3, 3x minus 2y plus 2 minus 3 equal to 0. Therefore 3x minus 2y minus 1 equal to 0. This is the required equation of the line. 3x minus 2y minus 1 equal to 0. Now this is the required equation of the line, and hence the required equation of the line is 3x minus 2y minus 1 equal to 0. This is our answer. Okay. यहाँले अब यस्ता खाली क्वेशनहरु मलाई लाग्छ सजिलै गर्न सक्नुहुनेछ. यहाँले कन्सेप्ट राम्रो लिनु भएको छ भाइ बहिनीहरु.
भाइ बहिनीहरू हामीहरू अब 4 नम्बर क्वेसनमा आइसकेका छौँ। अब यो लास्ट क्वेसन यस एपिसोडको एङ्गल बिट्विन टु लाइन च्याप्टरको यो लास्ट क्वेसन हो यहाँहरूको लागि, जुन यस प्रकारको छ। यदि सरल रेखा x + a + y / b = 1, रेखाहरू x + y = 3 and 2x - 3y = 1 को प्रतिच्छेदन बिन्दु भएर जाने र सिधा रेखा y = x - 6 सँग समान्तर हुन्छ भने a र b को मानहरू पत्ता लगाउनुहोस् भनेको छ। If the line x / a + y / = 1 passes through the point of intersection of the straight lines x + y = 3 and 2x - 3y = 1 छ, and is parallel to the line y = x - 6, then find the value of a and b भनेको छ क्वेसनले। अब यहाँले माइन्ड मेकअप गर्नु होला भाइ बहिनीहरू, यहाँले माइन्ड मेकअप गर्नुहोस्। फिगर कसरी बनाउने हो माइन्डमा सेट गर्नु होला, अनि राइट साइडमा फिगर गर्नु होला। यहाँहरूको मेन्टल इमेज बन्नुपर्ने हुन्छ क्वेसनको, अनि यहाँले गर्न सक्नुहुनेछ। अघि गरेको क्वेसन र अहिले गरेको क्वेसनमा त्यति फरक छैन। अघि परपेन्डिकुलर भनेको थियो, अहिले प्यारलल छ, कन्डिसन त्यति फरक हो। यहाँले दुईवटा लाइन इन्टरसेक्सन भएको छ, त्यसलाई फिगरमा देखाउन सक्नुहुनेछ। लेट अस सपोज दैट these two lines are intersecting at a point and the line passing through the point, and a line passing through the point here. Two lines are, one line x + y = 3 and another 2x - 3y = 1, and this equation of line is x / a plus y / b = 1 and is parallel. This line is parallel to the another equation. Okay, these two lines are parallel, and this equation of the parallel line is y = x - 6. Figure is here. यहाँले बुझ्नुहुन्छ। Figure is here. This line x / a plus y / b = 1 passing through the point, that is intersection of two lines, and this line is parallel to these lines, and we have to find the value of a and b. भाइ बहिनीहरू हामीले के गर्नु पर्यो पहिला भन्दा पहिला हामीले यो इन्टरसेक्टिङ पोइन्ट पत्ता लगाउनु पर्यो, अनि यो लाइन त्यहाँबाट जान्छ भन्नुको अर्थ हो यो पोइन्ट यहाँको पोइन्ट यसमा पर्छ। हामीले हेरेर बिमा एउटा इक्वेसन पत्ता लगाउन सक्छौँ त्यसरी। अनि अर्को के गर्नु पर्यो यहाँले भन्दा यसको स्लोप निकाल्नु पर्यो, यसको पनि स्लोप निकाल्नु पर्यो। प्यारलल कन्डिसन के हुन्छ, दुईटा इक्वेसनको स्लोप इक्वल हुन्छ, अनि दुईवटा इक्वेसन ए र बीको फर्मका दुईटा इक्वेसनबाट हामीले ए र बी निकाल्न सक्छौँ। अलिकति प्रोसेस लामो होला तर इजी छ। के बुझ्नु पर्यो, सुरुमा दुईटा इन्टरसेक्टिङ पोइन्ट निकाल्नु पर्यो, and this equation passing through this point and substitute value of this point of intersection on this line, then we have to get the equation in the form of a and b. And another condition, we can use the condition of parallelism or condition of line being parallel, that is slope of this equation is equal to slope of this equation. Then we can get another equation in the form of a and b. By solving two equations in the form of a and b, then we will get the value of a and b. That is our plan. Okay, भाइ बहिनीहरू अब म इन्टरसेक्टिङ पोइन्टका चाहिँ सुरुमा सोलुसन गर्न गएको छु। The equation of the first equation of straight line, equation of straight line, or यहाँ सबै लेख्नु होला। The equation of lines are, the equation of straight lines are हामीलाई के दिएको छ सबै लेखिदिनु एकै ठाउँमा, x by a plus y by b equal to 1. This is first. X plus y equal to 3. This is second. And x 2x minus 3y equal to 1. This is third. And last equation is y equal to x minus 6. Y equal to x minus 6. This equation is 4. फर्स्ट सेकेन्ड थर्ड फोर्थ चारवटा इक्वेसन दिएको छ। अब हामीले सुरुमा के गर्छौँ, सेकेन्ड थर्ड भनेको यो
यो दुईटा इक्वेसनको इन्टरसेक्टिङ पोइन्ट निकाल्छौँ। त्यस कारणले के गर्ने भन्दा यहाँ x प्लस y छ, यहाँ 2x माइनस 3y छ, यहाँ 2 छ x को कोएफिसिएन्ट, यहाँ 1 छ। मैले x को कोएफिसिएन्ट इक्वल गर्नलाई यसलाई के गर्छु मल्टिपल बाइ 2 गर्छु। मल्टिप्लाइङ इक्वेसन्स multiplying equation second by 2 and solving with third. यसलाई 2 ले मल्टिप्लाई गर्दा के हुन्छ 2 ले x लाई 2x 2 ले y लाई 2y 2 3 दा 6 ओके। अब थर्ड इक्वेसन के छ 2x minus 3y equal to 1 छ। साइन चेन्ज गर्नु होला दुईटा प्लस प्लस भएको हुनाले यो प्लस यो माइनस क्यान्सल भयो। 5y इक्वल टु 5 भयो एन्ड y इक्वल टु कति आयो 1 आयो। अब y को भ्यालु इक्वेसन सेकेन्ड अथवा थर्ड जुनमा राख्दै हुन्छ। हामीले सल्भ गरेको इक्वेसन एउटा यो हो, एउटा यो इक्वेसनमा ख्याल गर्नु होला। अन्त राखेर हुन्न फेरि पुटिङ द भ्यालु अफ y in equation second or third, x plus 1 equal to 3, then x equal to 3 minus 1, therefore x equal to 2. And the point of intersection of two lines is 2, 1. This is 2, 1 here. And since equation first passing through the point 2, 1, now equation first passes through point 2, 1, then we can write value of x equal to 2 and value of y equal to 1. It means value of x 2 by a plus value of y is 1 by b equal to 1, and this is equation b. Now the slope of this equation is again slope of this equation okay. Slope of equation first is let us suppose that it is m1 equal to minus coefficient of x upon coefficient of y equal to minus coefficient of x means 1 by a minus 1 by a upon 1 by b, it means minus b by a. यो फ्र्याक्सनमा चाहिँ उल्टाउँदा के आउँछ रेसिप्रोकल गर्दाखेरि b by a आउँछ भाइहरु। 1 by a upon 1 by b छ, यहाँ जानु भएको छ डिभाइड को साइन यो हो। यसलाई रेसिप्रोकल गर्दाखेरि 1 by a मल्टिपल b by 1 हुन्छ अनि आउँछ माइनस b by a आउँछ, यहाँ जानु भएको छ। अब स्लोप अफ दिस अनदर लाइन दैट इज इक्वेसन आइबी। again slope of equation ib, that is here y equal to x minus c छ भाइहरु। यहाँले y equal to mx plus c सँग कम्पेयर गरे पनि हुन्छ। y equal to mx plus सँग कम्पेयर गर्दाखेरि y equal to 1 multiple x plus minus 6, this is in the form of y equal to mx plus c. Okay, therefore slope let us suppose that m2 equal to 1. यहाँले कोएफिसिएन्ट अफ x अपन माइनस कोएफिसिएन्ट अफ x अपन y लाउनुहुन्छ भने त्यो इक्वेसनको फर्म फेरि कस्तो फर्म आउनु पर्छ यहाँ ख्याल गर्नु होला। ax plus by इक्वल टु c को फर्म आउनु पर्छ अथवा प्लस c को 0 को फर्म भयो भने हुन्छ। x र y एकैतिर हुनुपर्छ त्यो ख्याल गर्नु होला। x र y एकैतिर हुनुपर्ने हुन्छ, ax plus by को फर्ममा रहनु पर्छ, नत्र भने यहाँले फेरि त्यसरी लगाउनु भने मिस्टेक हुन्छ। त्यही भएर मैले के गरेँ भन्दा यो y इक्वल टु mx plus c को फर्ममा छ, y इक्वल टु mx plus c ल भन्दा m को ठाउँमा कति आयो 1, m को ठाउँमा 1 आयो। स्लोप अफ दिस लाइन लेट अस सपोज दैट m2 then m2 इक्वल टु 1 भयो। अब यहाँले के गर्न सक्नुहुन्छ भने these two lines are parallel. Okay, these lines are parallel and slope of that lines are equal. We have the condition of parallelism, that is
two lines are parallel, then their slopes are equal, and hence we can write equation: the line first and IV are parallel, then their slopes are equal. Their slopes are equal. That is m1 equal to m2. We have m1 equal to minus b by a. M2 is 1. Therefore, minus b equal to a. We can write this. We can put this value a equal to minus b. We have another condition. Here, equation B. Putting the value of A in equation B. Now, putting the value of A in equation B. Equation B is here. 2 by A plus 1 by B equal to 1. 2 by A plus 1 by B equal to 1. 2 by A plus A equal to minus B. Sorry, value of A is minus B plus 1 by B equal to 1. And B is LCM. Minus 2 plus 1 equal to 1. Minus 1 equal to B. Value of B is 1. Then value of A is therefore A equal to, we have minus B equal to minus multiple minus 1 equal to 1, and hence value of A and B are एउटा A को 1 आयो and B को minus 1. This is our answer. That is value of A and B are 1 and minus 1. That is our answer. भाइ बहिनीहरु, हामीले मैले भनिसके कोअर्डिनेट ज्योमेट्रीको एंगल बिट्विन टु लाइन, दुई सिधा रेखाहरु बीचको कोण जुन हाम्रो टपिक छ, त्यो टपिकको क्वेशन आन्सरहरु हामीले आजको यस एपिसोडमा सकेका छौं। मेरो तर्फबाट सकिएको छ। अब बाँकी थुप्रै क्वेशनहरु छन् बुकमा। यहाँहरुले बुक राम्रोसँग फलो गर्नु होला, नछोडी गर्नु होला। भाइ बहिनीहरु, यहाँहरुलाई कुनै कन्फ्युजन भयो भने यहाँले एन्सर लिन सक्नुहुनेछ, क्वेशन सेन्ड गर्न सक्नुहुनेछ। जुन पाठ मैले टिचिङ गरिरहेको छु त्यही पाठबाट क्वेशन यहाँले सोध्दै गर्नुभयो भने आन्सर दिन सजिलो हुन्छ। भाइ बहिनीहरु, अब यहाँले राम्रोसँग कन्सेप्ट लिनुभएको छ होला भन्ने मैले लिएको छु, मलाई लागेको छ। यहाँहरु यतिन्जेलसम्म सँगै रहिदिनु भयो, यहाँहरुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरु, मैले फेरि भन्न चाहे यहाँले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलको फेसबुक पेज पनि फलो गर्नु होला, लाइक गर्नु होला। त्यहाँबाट अपलोड गरेको कुराहरु यहाँहरु समक्ष पुग्छन्। फेसबुक पेजबाट पनि मैले राखेको छु, यहाँले डाइरेक्ट युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरु, यहाँले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गर्न कति पनि कन्जुसाइ नगर्नु होला। यहाँहरुलाई अन्तिम समयसम्म मैले सहयोग गर्नको लागि तम तयार भएर बसिरहेको छु। हामीले कम्पलसरी म्याथ, अप्सनल म्याथ, साइन्सका थुप्रै च्याप्टरहरु पढ्नु बाँकी छ। लकडाउनले विद्यालय खुलेको अवस्था छैन, यहाँले घरै बसेपछि पढ्नुपर्ने हुन सक्छ। भाइ बहिनीहरु, त्यसको लागि पनि यहाँहरु आफूले यो च्यानल म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्स्क्राइब गरेर यो देखि टाढा नरहनु होला। सधैँ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल हेर्नु होला र यसमा रहेका भिडियोहरुलाई यहाँले साथीहरुसँग शेयर गर्नु होला। यहाँले लाइक र कमेन्ट गर्न कन्जुसाइ गरेको जस्तो मलाई लागिरहेको छ। यहाँले हरेक एपिसोडका हरेक भिडियोहरुमा यहाँ हेरिसकेपछि लाइक गर्नु होला अनि कमेन्ट पनि छोड्नु होला। यहाँहरुको सकारात्मक सल्लाह सुझाव मैले लिनेछु र त्यही अनुसार मैले सुधार्ने प्रयास गर्नेछु भन्दै आजको यस एपिसोडलाई यही टुङ्गाउँछु। धन्यवाद। दुई नम्बर क्वेशन यस प्रकार रहेको छ। भाइ बहिनीहरु, एबीसीडी एउटा वर्ग हो। यसको विकर्ण बीडी को समीकरण x - 3y = 2 भए एबी र बीसी का समीकरणहरु पत्ता लगाउनुहोस्। ABCD is a square if the equation of the diagonal BD is x - 3y = 2. Find the equation of AB and BC.
हामीलाई क्वेसनले एबिसिडी एउटा स्क्वायर दिएको छ अनि बिडी को हामीलाई इक्वेसन दिएको छ। वी हेभ टु फाइन्ड द इक्वेसन अफ बिसी एन्ड एबी। हामीलाई B.551 दिएको छ अनि बिसी र एबी को हामीलाई इक्वेसन सोधेको छ। भाइ बहिनीहरू अब हामीलाई चाहिन्छ एङ्गल डिबिसी पोजिटिभ डिरेक्सनमा बनाएको एङ्गल चाहिन्छ हामीलाई। यो एङ्गल कति हुन्छ, यो एङ्गल कति हुन्छ? यहाँलाई स्क्वायरको प्रोपर्टिज थाहा छ। स्क्वायरमा के हुन्छ भने यो बीकर्ण डायगोनलले यो भर्टेक्सलाई के हुन्छ बाइसेक्ट गर्छ, दुईवटा इक्वल पार्ट्समा डिभिजन गर्छ। जम्मा स्क्वायरमा के हुन्छ अल एङ्गल 90 हुन्छ। यो पुरै 90 भइसकेपछि के हुन्छ इक्वल हुँदाखेरि भाइ बहिनीहरू एउटा 45 अनि अर्को पनि 45। द्याट इज दिस एङ्गल इज 45 एन्ड दिस इज अल्सो 45। अब हामीलाई चाहिएको एङ्गल यो थीटा इक्वल टु 45 डिग्री देन tan थीटा इक्वल टु हामीसँग फर्मुला छ प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2। हामीसँग फर्मुला छ भाइ बहिनीहरू। यहाँ हामीले थीटाको भ्यालु 45 राखेर अनि यसको स्लोप हामीलाई थाहा छ, यसको स्लोप निकाल्न सक्छौँ माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y गरेर त्यसको स्लोप निकाल्न सक्छौँ हामीले। अनि त्यो स्लोप एउटा राखेर अनि हामीले अर्को स्लोप निकाल्न सक्छौँ यसको। यो प्लस माइनस यहाँ फर्मुलामा प्लस माइनस छ, यो प्लस माइनस चाहिँ के गर्छ एउटा यो इक्वेसन दिन्छ बिसी को, एउटा इक्वेसन के को दिन्छ भन्दा एबी को दिन्छ। ओके, अब यहाँले गर्न सक्नुहुन्छ। मैले यहाँलाई हिन्ट्स दिइसकेको छु र अब यसलाई यहाँ हामीले अब प्रोसेसमा गरिनेछ भाइहरू, सिस्टमेटिकली गरिनेछ। सोलुसन इज हियर, एबिसिडी इज स्क्वायर, इक्वेसन अफ डायगोनल बिडी इज the equation of diagonal BD is x minus 3y equal to 2, and this equation is first. Let us suppose that slope of this equation, first. Let us suppose that this be m1. m1 is equal to minus coefficient of x upon coefficient of y now equal to minus coefficient of x means 1, coefficient of y means minus 3 is equal to plus 1/3 minus यहाँ plus हुन्छ plus m1 equal to diagonal BD bisect the angle ABC, therefore angle DBC equal to 45 degree, angle DBC equal to 90/2 equal to 45 degree भयो यहाँनिर भाइहरू। The equation of line through the point B, the equation of line through the point B51 having slope, सुरुको हामीले m1 मानेको छौँ, यसलाई m2 सपोज गरिदिउँ। m2 इज y माइनस फर्मुला हाम्रो y1 इक्वल टु m2 मल्टिपल x माइनस x1 हुन्छ भाइ बहिनीहरू। अब y1 x1 y1 भनेको हाम्रो भ्यालु यहाँ छ, x1 भनेको 5, y1 भनेको 1। and then y minus y1 means 1 equal to m2. We have to find the value of m2, and x minus x1 means 5. Let us suppose that this equation be second. Let theta be the angle between angle side DB and BC. Then we have to formula
we know that the formula tan theta equal to plus minus m1 minus m2 is divided by 1 plus m1 m2. Here theta equal to 45, tan 45 equal to plus minus m1. What is the value of m1? m1 equal to 1 by 3 is here. m2 we have to find the value of m2. Then m1 1 by 3 minus m2 upon 1 plus m1 1 by 3 multiple m2. अब tan 45 भनेको भ्यालु 1 हुन्छ, यहाँलाई थाहा छ 1 equal to plus minus यसलाई एलसिएम लिनु होला 1 minus 3 m2 is divided by 1 plus 3 plus m2 upon 3 हुन्छ, 3 3 क्यान्सल हुन्छ, 1 minus 3 m2 upon 3 हुन्छ, यहाँ 3 plus m2 by 3 हुन्छ, अपन को 3 3 क्यान्सल हुन्छ भाइ बहिनीहरु, मैले लेखेको छैन, क्रस मल्टिप्लिकेसन गर्नु होला, 3 plus m2 equal to plus minus 1 minus 3 m2 is divided by क्रस मल्टिप्लिकेसन भइसकेको छ, अपनमा छैन अहिले। अब यहाँ प्लस माइनस भइसकेपछि यहाँ बायोडाले टेकिङ पोजिटिभ र नेगेटिभ साइन गर्नुपर्ने हुन्छ, एकचोटि प्लस साइन लिने, एकचोटि माइनस, टेकिङ पोजिटिभ साइन, then 3 plus m2 equal to 1 minus 3 m2, 3 minus 1 equal to minus 3 m2, minus m2, 3 plus 3 minus 1 equal to 2 equal to minus 4 m2, therefore 2 ले क्यान्सल हुन्छ, 2 1 2 2 to the 4, therefore m2 equal to एउटा minus 1 by 2 आयो भाइ बहिनीहरु। अब टेकिङ नेगेटिभ साइन गर्नु होला, टेकिङ नेगेटिभ साइन, then 3 plus m2 equal to minus 1 minus 3 m2, माइनस ले खोल्नु पर्ने हुन्छ यहाँ, 3 plus m2 equal to minus 1 plus 3 m2, और 3 plus 1 equal to 3 m2 minus m2, और 4 equal to 2 m2, और 4 by 2 equal to m2, therefore m2 equal to 2। अब एउटा स्लोप 2 आएको छ भाइ बहिनी, एउटा स्लोप minus 1 by 2 आएको छ, यहाँले पालै पालो स्लोप हाम्रो इक्वेसन फर्स्टमा हामीसँग इक्वेसन सेकेन्डमा ल्याएर राख्नु होला, एकचोटि m1 एकचोटि m2, putting the value of m1 in equation first, sorry second, in equation second, in this equation y minus 1 equal to m2, sorry m2, value of m2, value of m2 equal to सुरुमा minus 1 by 2 राख्नुस्, minus 1 by 2, m2 equal to minus 1 by 2 in equation second, y minus 1 equal to m2 भनेको minus 1 by 2, x minus 5, 2 ले क्रस मल्टिप्लिकेसन गर्दाखेरि 2y minus 2 equal to minus x plus 5, और x plus 2y, 5 into the minus 5 हुन्छ 7 आउँछ, minus 5 minus 2 minus 7 हुन्छ equal to 0, therefore x plus 2y minus 7 equal to 0. This is one of the equation, and again putting the value of m2 equal to in equation same, in equation second, again putting the value of m2 equal to 2 in equation second, then we get y minus 1 equal to m2 2, x minus 5, y minus 1 equal to 2x minus 10, or therefore 2x minus y minus 9 equal to 0, यसलाई सिम्प्लिफाई गर्दाखेरि आउँछ 2x minus y minus 9 equal to 0।
अब दुईटा इक्वेसन आएको छ भाइहरू, दुईटा इक्वेसन आएको छ, यो र यो, एउटा बीसीको इक्वेसन र एउटा एबीको इक्वेसन हो। अब therefore the required equation of lines are x plus 2y minus 7 equal to 0 and 2x minus y minus 9 equal to 0.